नेपाली राजदूतावास का महामहिम राजदूत राजदूत महामहिम पदम सुन्दास सँग म सम्पर्क गर्ने प्रयास गरिरहेछु। पदम सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? के छ पछिल्लो अवस्था? लकडाउन अथवा यो कोरोना भाइरसले जुन महामारी फैलियो विश्वमा, पछिल्लो अवस्था बहरङको अवस्था बताइदिनुहोस् न, के छ अवस्था अहिले? बहरङको विषयमा, बहरङ सानो एउटा सानो देश हो, हजुर, यसको जम्मा टोटल जनसङ्ख्या नै 15 लाख देश छ। यसमध्येमा पनि 50% भन्दा बढी चाहिँ बाहिरी गैर बहरानीहरू छन्, हजुर, नेपालीहरू 30-35 हजार यहाँ काम गर्दछन् र अहिलेसम्म बहरइनमा जति पनि के अरे कोरोना भाइरस सम्बन्ध पहिले सुरु भएको 22 तारिकको सुरु भएको हो, हजुर, करिब करिब 1.5 महिना जस्तो भइसकेको छ। यो 1.5 महिनाको बिचमा हाम्रो नेपालीहरूलाई चाहिँ 1 महिनासम्म कुनै पनि नेपालीहरूलाई सङ्क्रमित भएको थिएन, हजुर, तर दुर्भाग्यवश नेपालीहरूलाई चाहिँ पहिलोपटक तीन नेपालीहरूलाई चाहिँ चैत्र 9 गते चाहिँ कोरोना भाइरसको शङ्का लागेर उसलाई चाहिँ क्वारेन्टाइनमा लगेको थियो। कति कतिजना नेपालीलाई? तिनजना, सुरुमा 3 जनालाई हो, हजुर, त्यसपछि पछि फेरि 20 चैत्रमा चाहिँ अरू 9 जना थपिए, अहिले 25 गते हिजोको हिसाब हिजो फेरि 9-10 जना थपिएको हुनाले जम्मा 22 जना के अरे नेपालीहरू सङ्क्रमित भएर चाहिँ यो 22 जना नेपालीहरू चाहिँ नेपालको कुन कुन जिल्लाको जिल्लाबाट चाहिँ केही यहाँसँग कुनै अपडेट छ? कहाँ कहाँ जिल्लाको हुन्? होइन, यो चाहिँ के भने यो क्वारेन्टाइनमा राखिएको व्यक्तिहरूको नम्बर के अरे केस नम्बर मात्रै हामीलाई पठाउँछ, त्यो व्यक्तिको नाम दिँदैन, हजुर, यो व्यक्तिको नाम चाहिँ अन्तिममा चाहिँ तपाईँहरू निको भएर निस्किन्छ। कस्तो अहिलेको अवस्था कस्तो छ? 22 जना नेपालीहरूको अवस्था कस्तो छ अहिले? 22 जना उनीहरू स्टेबल छन्, हजुर, स्टेबल भनेको मतलब जब एउटा क्रिटिकल र स्टेबल एउटा दुई खालको चिन्ताले क्याटेगोरी सुत्याएको छ, हजुर, क्रिटिकलमा जम्मा 3 जना मात्रै छन् अहिले, जस्तै बहरइनमा नेपालीहरूको जनसङ्ख्या अघि 30-35 हजार हजुरले भन्नुभयो, यो खास के काममा चाहिँ नेपालीहरू त्यहाँ काम गरिरहेछ? बहुसङ्ख्यक चाहिँ यो के अरे निर्माण व्यवसाय पनि छन्, हजुर, त्यसमा अब के अरे सेक्युरिटीदेखि लिएर स्काफोल्डरदेखि लिएर अनि मतलब इन्जिनियर सम्मान छन् हाम्रो नेपालीहरू यहाँ, हजुर, ठुल्ठुलो पोस्टमा पनि नेपालीहरू छन् र तर बहुसङ्ख्यक जनसङ्ख्या चाहिँ यो के अरे उसमै निर्माण व्यवसायमै लागेको छ। जस्तै बहरइन सरकारले चाहिँ कोरोना भाइरस सङ्क्रमित भइरहँदाखेरि आफ्नो नागरिकलाई चाहिँ अलिकति प्राथमिकतामा राख्ने अनि गैर नागरिकहरूलाई चाहिँ प्राथमिकतामा नराखेको हामीले सुन्नमा आएका छौँ, के यो साँचो हो? बहरइनको यहाँको गभर्मेन्टले विदेशी या बहरइन लक्ष्यलाई पनि अलग गरेर गरेको छैन, बराबर गरेको छ, हजुर, उनीहरूले चाहिँ हरेक कुरामा चाहिँ यो के अरे हामीलाई यहाँको सबै राज्यहरूलाई बोलाएर क्वारेन्टाइनले गरेको चाहिँ तपाईँको के अरे त्यसको प्रिपरेसनहरू सबै हामीले लगेर देखाएको थियो, हजुर, र क्वारेन्टाइन स्थलसम्म पनि के अरे राजदूतलाई लगेर देखाएको छ, र त्यो चाहिँ अहिलेसम्मको चाहिँ मतलब डब्लुएचओले असाध्यै नै के अरे प्रशंसा गरेको यो देशलाई र हाम्रो के अरे यो क्वारेन्टाइनले राम्रो काम गरे बा के अरे गरेको हुनाले नै नेपालीहरू यसमा जति पनि छन् उनीहरू निर्धक्क भएर चाहिँ के अरे क्वारेन्टाइनमा बसेको छ, त्यस्तो कुनै पनि समस्या छैन र क्वारेन्टाइनको प्रधानमन्त्रीज्यू र नेपालको प्रधानमन्त्रीज्यूलाई चाहिँ अस्ति के अरे भर्खरै शनिबारको दिन मैले चाहिँ के अरे टेलिफोन वार्ताको व्यवस्था गरेको थिएँ, दुईजना सम्मान्य प्रधानमन्त्री वार्ता पनि हो, त्यसमा यहाँको प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो नेपालको प्रधानमन्त्रीज्यूलाई चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ आफ्नै के अरे नागरिक सर चाहिँ के अरे हामीले चाहिँ यसलाई चाहिँ व्यवस्था गर्नेछौँ भन्ने वचन गरेर गर्नुभएको छ र त्यही अनुसार व्यवहार पनि भइरहेको छ। जस्तै अहिले पछिल्लो अवस्थामा विश्वभर यो भाइरस फैलिरहँदाखेरि स्वास्थ्य सामग्रीहरूको अभाव चाहिँ भइरहेको हामीले समाचारहरू पाइरहेको अवस्थामा बहरइन सरकारले चाहिँ यो स्वास्थ्य सामग्रीहरूलाई कसरी व्यवस्थापन गरिरहेको छ? जस्तै भेन्टिलेटर भयो र यो कोरोना भाइरसमा युज हुने सुरक्षा सामानहरू जस्तै पिपिसी भयो अनि मास्क भयो पन्जाहरू भयो अनि
सेनिटाइजरहरू भयो, यो कसरी व्यवस्थापन गरिरहेछ अहिले? यो गभर्मेन्टले चाहिँ सुरुमा नै यसको चाहिँ सुरुमा नै तत्काल यो चाहिँ के भने व्यवस्था गरे उनीहरूले, हजुर, त्यसले गर्दाखेरि त्यसको जति पनि के अरे उपचारमा जाने नेपालीहरू अथवा गैर नेपालीहरूलाई पनि अथवा भराइनेहरूलाई पनि त्यस्तो अहिलेसम्म अभाव छैन। फेरि बाहिर पनि आम जनताहरूलाई पनि हिजोदेखि चाहिँ तपाईँको प्रत्येक व्यक्तिले चाहिँ यसो बाहिर हिँड्दाखेरि सभा समारोहमा चाहिँ के अरे पब्लिक ठाउँमा जाँदाखेरि पनि अनिवार्य रूपमा मास्क लगाउनुपर्छ भन्ने चाहिँ अनिवार्यता गरेको छ। संसार चाहिँ सबै कम्पनीहरूले पनि आफ्नो कामदारहरूलाई चाहिँ मास्क लगाउन दिएको छन् र केही नेपालीहरू जो चाहिँ के अरे इलिगल घर बसेका छन् केही वर्षदेखि चाहिँ उनीहरू चाहिँ के अरे गएरबाट चाहिँ बसेका छन् त्यस्ता नेपालीहरूको लागि चाहिँ हामीले यहाँको नेपाली सङ्घ संस्थासँग र बरान एमबिसीले पनि मिलेर चाहिँ उनीहरूको लागि पनि यो मास्कहरूको व्यवस्था गर्ने सेनिटाइजरको व्यवस्था गर्ने हामीले चाहिँ प्लान गरेको छौँ। त्यसअनुसार चाहिँ अहिलेसम्म सम्पर्कमा त गइआएको छैन तर त्यस्तो परिहाल्यो भने हामीले पनि सङ्घ संस्थाले पनि सबै बरानको नेपाली सङ्घ संस्थाले पनि फलो गरेर बस्न थाल्नु भएको छ। जस्तै पछिल्लो अवस्थामा चाहिँ जुन यो रोगबाट सङ्क्रमित भइरहँदाखेरि जुन 22 जना नेपाली भन्नुभयो र अरू पनि थुप्रै नेपालीहरू त्यहाँनिर बसोबास गर्नुहुन्छ, उहाँहरूमा अहिले नेपाल फर्किने अभियान कस्तो चलाएको छ या चलाएको छैन? नेपाल फर्किन त धेरै नै छन्, तथापि जहाँसम्म मलाई लाग्छ यहाँ चाहिँ उनीहरूको के अरे स्वास्थ्य उपचारको लागि चाहिँ एकदम राम्रो व्यवस्था भएको हुनाले यहाँ पनि उनीहरू अत्यालिएर बस्नुपर्ने त्यस्तो स्थिति छैन। जति पनि क्वारेन्टाइनमा बसेर निस्केका साथीहरूले पनि आफ्नो जुन त्यहाँ पाउनु भएन बताएको छ सबै क्वारेन्टाइन हेर्न हामी पनि गएको भएन डब्लुएचओले पनि यसलाई प्रशंसा गरेको ठाउँ भएको हुनाले त्यसको समस्या नेपाल पर्दैन। खालि खास गरी चाहिँ के छ भने गभर्मेन्टले आफैले चाहिँ एउटा चाहिँ के अरे इनिसिएटिभ लिएर मान्छेलाई घर घरमा गएर चाहिँ उनीहरूले चाहिँ टेस्टिङ गर्न थालेको छ। त्यसले गर्दाखेरि एकजना व्यक्तिलाई सङ्क्रमित लाग्यो भने त्यो व्यक्ति कहाँ कहाँ गएको छ भने उसलाई ट्रेसिङ गरेर त्यसको आधारमा गभर्मेन्टले आफैले खोजेर चाहिँ के अरे उसमा चाहिँ उपचारको लागि ल्याएको हुनाले त्यहाँ त्यति समस्या पर्नु लाग्दैन। जस्तै अहिले पछिल्लो अवस्थामा बहराइनमा चाहिँ नेपालीहरूले चाहिँ हामी घर फर्किन्छौँ भनिरहँदाखेरि नेपाली दूतावासले प्लेन चार्टर गरेर नेपाल सरकारसँग समन्वय गरेर आफ्नो नागरिकलाई नेपाल फर्काउने अवस्था यदि सिर्जना भयो भने चाहिँ यहाँहरू सक्नुहुन्छ? त्यस्तो अवस्था छैन। जुन चाहिँ इलिगल बसेका व्यक्तिहरू थिए त्यो इलिगल बसेका व्यक्तिहरूलाई पनि अहिले चाहिँ गभर्मेन्टले भराइ सरकारले चाहिँ के भने यो जनवरी के अरे डिसेम्बरसम्मको लागि चाहिँ उनीहरूलाई चाहिँ आम माफी दिएर उनीहरूले चाहिँ के अरे भिसा लिए बराबर नै उनीहरूलाई पनि इलिगल्ली गराएर राखेको छ। त्यस कारण त्यस्तो अवस्था यहाँ जहाँसम्म लाग्छ आउँदैन होला। जस्तै बहराइनमा के छ भने यहाँ बहराइनले जति पनि उपचारमा गरेको छ त्यसको चाहिँ त्यो डिस्चार्ज भएर जाने सङ्ख्या चाहिँ एकदम बढी छ। जस्तै अहिले बहराइन जस्तै बहराइनमा वर्ल्डको चाहिँ दोस्रो नम्बरमा चाहिँ यो के अरे निको भएर जानेको रेसियो चाहिँ संसारमा चाहिँ सेकेन्ड नम्बरमा चाहिँ बहराइन पर्छ। त्यति नेपालीहरूले अत्यालिनु पर्छ जस्तो मलाई लाग्दैन। जस्तै बहराइनमा नेपालीहरूको जनगुनासो अघि हामीलाई सामाजिक सञ्जालमा के जानकारी गराउनु भएको छ भने बहराइनमा अझै पनि नेपालीहरू सुरक्षित छैनन्, नेपालीहरू काममा खटिरहेका छन् अहिले पनि भन्ने खालको अघि हामीलाई म्यासेजहरू प्राप्त भएको छ, यो के साँचो हो? उनीहरूको चाहिँ यस्तो चाहिँ व्यवस्था गरेको हुनाले त्यस्तो समस्या बढ्छ भन्ने कुरामा मलाई विश्वास छैन। त्यस्तो खालको समस्या आएको पनि छैन, एमबिसीमा त्यो खालको चाहिँ सूचना पनि कसैले दिएको छैन, फेसबुकमा कसैले गरेको छ भने त्यो अलग्गै कुरो होला। जस्तै जस्तो पछिल्लो कालमा बहराइन पूर्ण लकडाउन छ या सेमी लकडाउन छ? यो सेमी लकडाउन भन्नुपर्छ, विदेशबाट आउने पुरै लकडाउन गरेको छ। यहाँभित्र चाहिँ के छ भने खाद्य सामग्रीहरूको बेचबिखन गर्ने ठाउँलाई चाहिँ खुल्ला गरेको छ, अरू कलेजहरूदेखि लिएर सम्पूर्ण के अरे यो सामाजिक सञ्जालहरू सबैलाई बन्द गरेको छ। उद्योग व्यापारमा पनि तपाईँको के भने त्यो खाद्य वस्तुको दोकानहरूलाई मात्रै खुल्ला गरेको छ, अरू सबै बन्द गरेको छ।
जस्तै हिजोदेखि तपाईँको सम्पूर्ण उसलाई चाहिँ के अरे मास्क लगाउनेदेखि यो अनिवार्य रूपले गरेको छ अनि क्वारेन्टाइनमा नबस्ने त्यस्तो चाहिँ के अरे लुकेर त्यस्तो पोलिटिसियन बस्नेहरूलाई पनि सरकारले खोजी खोजी के तरिकाले चाहिँ के गरेको छ कारवाहीको तिन महिना जेल अथवा 10,000 फेरि अथवा 10,000 भयो भने करिब करिब 30,00,000 जरिवाना दिने हिसाबले चाहिँ सरकारले नयाँ नियम बनाएको हुनाले त्यसमा कडाइको साथ त्यहाँ काम भइरहेको छ। त्यस्तो अतालिनु पर्ने त्यस्तो के अरे डरा हाल्नुपर्ने स्थिति आफ्नै कलेजमा पर्दैन। त्यसको लागि अघि हामीले संसदेखि लिएर एमपिसीहरू पनि यसको लागि हामीले चाहिँ के अरे गरिदिएको छ, हटलाइन राखिदिएको छ। कुनै समस्या पर्यो भने त्यसको स्वास्थ्य सम्बन्धी समस्या पऱ्यो भने भरै सरकारको 4,00,000 नम्बर नम्बर गर्ने सबैको लागि गर्नु पर्यो भने त हामीले एमपिसीको 3 नम्बर प्रत्येक यो त्यसरी प्रत्येक दिन यसको अपडेट गरेर चाहिँ हामीले फेसबुकद्वारा चाहिँ के अरे वेबसाइटमा हामीले राख्ने गरेका छौँ। जस्तै पछिल्लो अवस्थामा उद्योग कल कारखाना बन्द भइरहँदाखेरि नेपाली कामदारहरू त लगभग यतिखेर क्वारेन्टाइनमै होलान् बर्यानमा, त्यो अवस्थामा चाहिँ यदि चाहिँ कम्पनीले स्यालेरी प्रोभाइड नगर्ने अथवा चाहिँ उनीहरूलाई चाहिँ खाद्यान्न अभाव भइरहँदाखेरि राजदूतावासले कस्तो खालको योजनाहरू अथवा कस्तो खालको समयकालीन भूमिका निर्वाह गरिरहेको छ अहिले? त्यस्तो समस्या अहिलेसम्म कम्पनीहरू ठुल्ठुलो कम्पनीहरू भएको छैन। कम्पनीहरूले पनि उनीहरूले काममा लगाउँदाखेरि पनि एउटा के अरे सोसियल डिस्टेन्स हुन्छ, फिजिकल्ली डिस्टेन्स राखेर नै काम गराइराखेको हामीले गरेको छौँ, हामीलाई थाहा भएको छ। त्यसपछि जुन चाहिँ अब यो के अरे जुन यो के अरे इलिगल केही बसेकाहरूको लागि समस्या हो, तिनीहरूको लागि पनि हामीले चाहिँ त्यसको कुनैले चाहिँ आफ्नो के अरे समस्या बताइहाल्नु भने हामी संसदेखि लिएर एमपिसी पनि मिलेर उनीहरूको चाहिँ के अरे गर्ने गरेको छौँ। हवस्, अन्त्यमा चाहिँ बहारमा बरानमा बस्ने नेपाली समुदायहरूलाई के सन्देश दिन चाहनुहुन्छ? मेरो यहाँका स्थानीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेला बेलामा के भने फेसबुकदेखि लिएर वेबसाइटदेखि लिएर अनुरोध गर्ने गरेको छु। सम्बन्ध कुरो के भने नेपाल सरकारले गरेको नियम अथवा बरान सरकारले दिएको जति पनि यो पुरानो सम्बन्धीको नियम कानुन छ त्यसलाई उल्लङ्घन नगरिकन के अरे हातको सफाइ गर्नेदेखि लिएर सेनिटाइजर लगाउने अथवा के अरे हुलमुल बन्न जाने सबभन्दा मेन कुरो चाहिँ के अरे यो सोसियल डिस्टेन्स लगाउनकै लागि चाहिँ यो कोरोनाको सम्बन्ध चाहिँ त्यही हो। त्यस कारण यसमा के अरे आफ्नो नियमअनुसारको चाहिँ त्यो पालना गरिदिने र सङ्क्रमित भइसकेको साथीहरू पनि बहराइनको चाहिँ अहिलेसम्म चाहिँ के छ भने त्यसको चाहिँ रिकभरी रेट चाहिँ एकदम हाई रेट छ, मतलब 60%भन्दा बढी चाहिँ त्यही के अरे रिकभरी भएर गइसकेको छ। त्यस कारण लागिहालेको खण्डमा पनि आफ्नो आत्मबललाई बढाएर अलिकति के भने संयमतापूर्वक चाहिँ धैर्य धारण गरेर सबै साथी साथीहरूलाई चाहिँ अनुरोध गर्दछु। हस्, धन्यवाद यहाँलाई जानकारीको लागि र हामीलाई समय दिनुभएकोमा। हस्, यहाँले मलाई जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो